हामीतिर द भोइस किड्स सिजन 3 को फिनाले पछि विनर टिमसँग छौँ। यो पटक पनि ह्याट्रिक गर्नुभएको छ कोच प्रमोद खरेलले, लगातार 3 पटक विनर। हामीसँग विनर अनुया तामाङ हुनुहुन्छ, उहाँको बाबा हुनुहुन्छ, यहाँहरूलाई बधाईसँग स्वागत छ। अनुयाबाट जाउँ सुरुमा, त्यो यत्रो लिएर त्यसलाई फोटो पोज दिनु रहेछ नि, यो ट्रफी लिएर कस्तो लागिरहेछ, कति गर्नु रहेछ, कतिको वेट छ? आई एम भेरी भेरी ह्याप्पी र भेरी एक्साइटेड छु। कस्तो लागिरहेको छ अहिले? भेरी ह्याप्पी र अलिअलि सार साथीहरू सबै जान्छ भनेर। तपाईँलाई लागेको थियो मैले जित्छु भन्ने? लागेको थियो र थिएन, लागेको थियो र थिएन। अब यतिखेर पनि फेरि पनि तपाईँले जित्नुभयो, जो धेरैले भन्ने गर्छन् प्रमोद खरेलले त जित्ने होला नि भन्ने भयो कि, धेरैले जित्दा जित्दा तपाईँले फेरि जित्नुभयो नि, के छ त्यस्तो जाँदै तपाईँसँग? धेरै भोइस नै छोड्नु पर्ला क्या हो, तपाईँले छोड्नु पऱ्यो दिनको लागि होइन। अब एउटा सबै ट्यालेन्टहरू राम्रो छन्, सबै ट्यालेन्टहरू 101 छन् होइन, 101 एकजना राम्रो छान्दाखेरि अब तिनवटै भनौँ न, सिजन 1 जेनिस थिए अनि सिजन 2 स्पन्दन सुब्बा थिए र अब अहिले अनुया तामाङ छिन्। अब एउटा कोइन्सिडेन्ट पनि हो, लक पनि हो आफ्नो एउटा चाहिँ अब, र स्पेसली ट्यालेन्टहरूको मेहनत र अडियन्सले सपोर्टरहरूले दिनुभएको माने हो र हाम्रो उनीहरूले ट्यालेन्टले गर्ने हार्डवर्क 3 महिना 4 महिना होइन, अनि हामी त्यसमा मिसिएको हाम्रो मेहनत अब खुसी लागेको छ। थिएन म चाहिँ पहिला चाहिँ अब यो बच्चाको सो पुरा हल्लाइरहेको छ होइन, पहिला चाहिँ बच्चाहरू पुरा एक्साइटेड छन्, अब एकदम साथीहरू छन्, अनि पहिला चाहिँ मलाई सुरुमा चाहिँ अलिकति त्यस्तो लाग्थ्यो, अब अहिले अब धेरै प्रेसर लिने भन्दा पनि अब लेट्स सी, अडियन्सले सपोर्ट गर्नुभयो भने, माया दिनुभयो भने, कुनै ट्यालेन्टलाई रोज्नु भएर त्यो ट्यालेन्ट मेरो भागमा पऱ्यो भने म जित्छु अथवा मेरो टिमले जित्छ, इफ जितेन भने पनि केही छैन, कसैले जित्छ भन्ने लाग्छ। तर अब अनुयाले जितेको छ, यत्रो मिहिनेत गरेर अब एउटा उसलाई बोल्नलाई होइन, म खुसी पनि छु खुसी पनि छैन भन्छ नि उसलाई, अब नेपालीले यो पनि आएर धेरै सिक्यो, उसको ड्याडीले पनि एउटा आफ्नो चाइल्डको लागि एकदमै धेरै सेक्रिफाइस गर्नुभएको पाएको छु। अब एउटा बिहान ल्याउने लाने सिकाउने बच्चालाई, त्यसै बच्चा हेर्न त एउटा प्यारेन्ट्सलाई अथवा झन् फादरलाई त त्यति गाह्रो हुन्छ भनेपछि, उहाँले त्यो सँगसँगै ग्रुमिङ गरेर यहाँ सँगसँगै लागेर प्र्याक्टिसमा आएर उहाँको पनि ठुलो एउटा कन्ट्रिब्युसन छ एउटा प्यारेन्ट्सको, त्यो एउटा खुसी आज अनुहारले दिएको छ। अनि बाउ छोरी होइन, बुवा छोरी अनि लगायत अब सपोर्टरहरूले एउटा जुन अहिले एउटा ह्याप्पिनेस पाइरहनु भएको छ, उहाँलाई देखेर म खुसी छु। फेरि आउँछु म हजुर। अनुयाको बाबा ओम तामाङ हुनुहुन्छ, हजुर नमस्कार। अस्ति कुराकानी गर्दाखेरि जित्छौँ होला आशा छ होइन, त्यो भनिरहनु भएको थियो, आज फाइनल्ली जित्नुभयो, कस्तो के भन्नुहुन्छ? सर्वप्रथम त मेरो छोरीलाई माया गरेर यति धेरै भोट गरिदिनु भएको, सबै सङ्गीत प्रेमी नेपाली मन भएको सबै जनताहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। मेरो छोरीलाई तपाईँहरूले नै गर्दा जिताइदिनु भयो, तपाईँहरूको मायाले तपाईँहरूको भोटले गर्दा जिताइदिनु भयो, एकदम हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। यो जित मेरो छोरीको मात्रै होइन, सबै के अरे सङ्गीत प्रेमी सबैजनाको जित हो, तपाईँहरूको आशीर्वादले गर्दा नै मेरो छोरीलाई अहिले मेरो छोरीले आज भोइस किड्स सिजन 3 को विनर बनेको छ मेरो छोरी, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले त उहाँलाई स्टिल गरेर ल्याउनु भएन, यस यस्तो लक्की अर्को कि झन्डै आउट भइसकेको मान्छेलाई प्रमोद खरेलले बचाइदिनु भयो, मेरो टिममा ल्याउनुपर्छ किनकि विनर बन्न लायक छ भनेर ल्याउनु भयो। स्टिल गरेको ट्यालेन्ट मैले किड्समा पनि यो जन्ड्रिकमा पनि स्टिल गरेर राम लिम्बूलाई ल्याएको थिएँ, विनर हुनुभएको थियो होइन, अहिले फेरि स्टिल गरेर अनुयाता माग्नुभयो। अनि मलाई चाहिँ एउटा अर्थमा के खुसी लाग्यो भने,
भोइसको जेनरिक अथवा आइदर जेनरिक अर किड्स दुइटैमा गरेर पहिलोचोटि फिमेल ट्यालेन्टले यो ट्रफी जित्नुभयो अनि त्यसको जोडिन म पाएँ कि पहिलोचोटि फिमेल ट्यालेन्टले जित्नु भएको छ त्यसमा म अझै बढी खुसी छु। अब यो जितसँगै खुसीसँगै विभिन्न आरोप प्रत्यारोप किन हरेक रियाली सुमा हुन्थ्यो त्यतिखेर पनि फेरि अमेरिकाले जित्यो भन्नु किनकि उहाँ अमेरिकामा जन्मिनु भएको अमेरिकाबाट आउनु भएको अमेरिकामा बस्नेसँग चाहिँ पैसा धेरै हुन्छ भन्ने अनि त्यही भएर फेरि अमेरिकाले जित्यो भन्नेलाई पैसाले जित्यो भन्ने के हुन्छ। अब यस्तो कि अब यो अब मलाई चाहिँ के लाग्छ भने ऊ उसको ट्यालेन्टलाई अवमूल्यन पनि गर्नुहुन्न पैसाले जित्यो भन्ने लाइनले उसले कस्तो गायो आज फाइनलमा लाइभ तपाईँले अरू बेला कतिपय रेकर्डेड सुन्नुहुन्थ्यो होला तपाईँले आज चियाबारीमा गाउँदाखेरि फोर चियर स्ट्यान्डिङ अवेसन पाएको छ नि त्यो भनेको उसको गायकी नै हो ऊ एउटा उसले चाहिँ अमेरिकामै बसेर गर्न सक्थ्यो नि त नेपाल आउनु जरुरी थिएन अमेरिकै गीत गाएर हिँड्न पनि सक्थ्यो होला तर जो नेपाली बोल्न जान्दैन अथवा आफ्नो कल्चर आफ्नो संस्कृति यहाँ छ भनेर एउटा किड्स यहाँ आएर योसम्मको हार्डवर्क मेहनत गर्छ यहाँको फाइट गर्छ यहाँको इन्भाइरोमेन्टमा जुझ्छ आफूलाई डेडिकेट गरेर यत्रो समय उसले आफ्नो एजुकेसन पढाइहरू छोडी छुटेको होला साथीभाइ छुटेको होला मामुलाई मिस गरेको होला उसको परिवारलाई एउटा बच्चीले 15 दिन 20 दिन 1 महिना बस्दा न्यास्रो लाग्छ यो उमेर होइन म यो उमेरभन्दा ठुलो हुँदा घर छोड्दाखेरि म त 3 दिन छोडेँ भने न्यास्रो लाग्थ्यो भनेपछि यो उमेरमा आएर यत्रो कन्ट्रिब्युसन गरेको छ यत्रो मिठो गाइरहेछ र जसलाई नेपाली गीत ऊ अमेरिकन छ अरे भने पनि उसले चाहिँ त्यही नेपाली गीत किन गाउनु पऱ्यो त्यहीँको गाउन सक्थ्यो होला नि त होइन तर ऊ यहाँ आएर आफ्नो कला आफ्नो संस्कृति आफ्नो चाहिँ पहिचान उसले खोज्दै खोज्दै यस्तो किड्स आएको बेलामा त्यो खालको भन्नु भनेर चाहिँ उनीहरूलाई अवमूल्यन पनि गर्नु हुँदैन। अब रह्यो तपाईँले भनेको जस्तो चाहिँ मलाई के लाग्छ भने कि त्यो फर्मेट नै हुनु भएन संसारभरको नेपाली भाषी संसारभर नेपाली गीत गाउनेले गाउन पाउँछन् भनेर अडिसन मागेपछि त फिल्म भुटानको पनि आउँछ उहाँको पनि आउँछ बर्माको पनि आउनु पाउँछ जब पनि आउँछ त्यो प्रोभिजन छ भने त्यो प्रोभिजन अनुसार नै उनीहरूले जित्छन् अब त्यसमा त अब कि चाहिँ त्यो सिस्टमै हुनु भएन। अदरवाइज मलाई लाग्छ अनुयाले गाएरै जितेको छ अनुया तामाङको स्वर कमजोर छ भनेर तपाईँले आँख आँख गर्नु भने ऊ माथिको अवमूल्यन हुन्छ कि एउटा बच्चा एउटा किड्सलाई त्यो हामीले त हौसला दिनुपर्छ जस्तो लाग्छ कि मलाई। अब तपाईँ कहिले फर्किने त कि नेपाली गीत नै गाउने मलाई थाहा छैन छ अनि छैन घर जानु मन छ अनि मम्मीलाई कतिको मिस गर्नु भएको छ धेरै फोनमा कुरा गर्नु हो विनर भएपछि तपाईँले डिजेलमा ठ्याक्क तपाईँको नाम अनाउन्स हुँदाखेरि तपाईँलाई कसलाई सम्झिनु भयो त्यो स्टेजबाट भर्खर होइन जब तपाईँको नाम अनाउन्स भयो द भोइस किड्स विजेता भनेर अब त्यो बेला कसलाई सम्झिनु भएको कसलाई मिस गर्नुभयो स्टेजबाट सबैभन्दा मेरो मम्मीलाई र मामलाई र अन्त मेरो दिदीलाई र बहिनी तपाईँ त सबैभन्दा धेरै लाग्नु भएको छ छोरीलाई छोरीलाई जुटाउनुपर्छ तपाईँ आउँदाखेरि भोइस किड्समा ल्याउँछु भनेर आउनुभएको होइन यो छोरीलाई यहाँको संस्कृति यहाँको भाषा सिकाउँ भनेर आउनुभएको अनि त्यसपछि भोइसमा ल्याउनुभएको हुन्छ भोइसको माध्यमबाट चाहिँ नेपाली गीत सङ्गीतको माध्यमबाट चाहिँ नेपाली भाषा यहाँको नेपाललाई चिनाउँ भनेर मैले लिएर आएको हो भोइसमा पनि गाउँ सँगसँगै हजुर भाषामा यसो कतिको भोट गर्नु भनिदिनुहोस् त आफूले आफैले मैले 6 महिना भयो म यहाँ बस्नु थालेको होइन अब 1 महिना जागिर गरेन भने कति घाटा हुन्छ अनि मसँग त त्यो भोट गर्ने पैसा त 1 रुपियाँ पनि बचेको थिएन त्यो भएपछि मैले आफूले छोरीलाई चाहिँ मैले मेरो खर्च चाहिँ $1 पनि गरिनँ $1 पनि गरिनँ सबै के अरे सपोर्टरहरूबाट आएको नै हो। अब अहिले नयाँ 2 कोच हुनुहुन्छ अनि कोच हजुर उहाँहरूलाई पनि चान्स दिनुभयो चान्स भन्दा पनि मेरो भागमा
जित पऱ्यो त्यसरी लिउँ न. र सबै कोचको जित हो, सबै ट्यालेन्टको जित हो, आठैजना अरू हरेक ट्यालेन्टको जित हो. एकजनाले जित्नु त ट्रफी त छँदैछ अनुयाको हातमा त्यो एउटा, तर सबै ट्यालेन्टको एउटा प्लेटफर्म हो, सबै ट्यालेन्टले माया गर्ने हो, हरेक ट्यालेन्टले यो स्टेजलाई मिस गर्छ. त्यस कारणले नयाँलाई दिएन भन्ने पनि होइन. अब मेरो भागमा जित पऱ्यो, थ्याङ्क यू सो मच, एक धन्यवाद भन्छु. अब यो यो खुसीको चियाबारीमा ल ल यहाँ राख, बिस्तारी गाए हुन्छ. एक प्याराग्राफ मात्रै गीत हुन्छ. अँ अँ थोरै ओपनिङ. चियाबारीमा हो, चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा सधैँ उडिहिँड्ने बादलीलाई, सधैँ फुलिरहने फुलहरूलाई, फुल खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा. टीको प्लान्ट, टीको प्लान्ट, त्यसरी भन्छ. यस, टीको गार्डन हैन. ए अ अरु के के थाहा भयो तपाईलाई नेपालमा बसेपछि नेपालीमा? कखन त पनि आयो भने हजुर कति आयो? हात पायो हैन. यति यत्रो डेप, यत्रो लामो एन्सर थियो उसले. उसले त एउटा सर्ट एन्सरवाला क्वेसन हो नि मात्रै कि चाहिँ इङ्ग्लिसमा सोध्नु पऱ्यो, उसले इङ्ग्लिसमा लामै दिन्छ. सिजन फोरमा पनि अब पक्कै पनि तपाईँ नै हो. अब किनभने हामीले कोर्समा तपाईँ कहिले पनि होइन, त्यस्तो होइन. म खास त यो यो किट्स नै मैले नभ्याउने अवस्था थियो. मैले मेरो अलिकति प्रोग्रामको स्केड्युलहरू अनि रेकर्डिङहरू र मेरो आफ्नै आफ्नोलाई नै टाइमको लागि पनि म यो यो सिजन पनि म कन्टिन्यू गर्ने थिएन खास चाहिँ. तर पनि भोइससँगको एउटा उहाँहरूको आग्रहको कारणले पनि मैले यो सिजन गरेँ. एउटा फेरि उहाँहरूको आग्रह छ, प्लस आग्रहसँगसँगै उहाँहरूले भनिसक्दा एउटा माया पनि बसेछ क्या धेरै. अब आठ सिजन भयो होइन सर, जसरी पनि समय मिलाउनुपर्छ भन्दा वाइ नट भन्ने. फेरि मेरो फ्यामिली मेरै हो यो जस्तो फिल हुने क्या, अट्याचमेन्ट अनि यो ट्यालेन्टहरूसँग जुड्ने बानी भएर होला. यो सिजन पनि एकदमै हार्ड मिलाएँ. अब ग्यारेन्टी छैन म अर्को सिजनमा हुन्छु भन्ने, किनभने मेरो अलिकति स्केड्युलहरू पनि टाइट टाइट नै छ. अहिले स्योर कहिले यो सुटिङ हुन्छ डिपेन्ड्स अन होइन. होइन म कहिले पनि हरेक सिजन को लागि हरेकचोटि अग्रिमेन्ट हुने भएको भएर यो सिक्स अब समय अलिकति मेरो समयअनुसार यता स्केड्युल मिल्यो भने भइहाल्यो, मिलेन भने रेस्ट पनि लिन सक्छु, रेस्ट लिने अवस्थामा पनि हुनसक्छु. गुरुको अथवा कोचको हिसाबले चाहिँ अझ अब नयाँ गीतहरू अब आउने पनि हुन्छ, त्यो भएकोले सङ्गीत क्षेत्रको लागि तपाईँको के सल्लाह सुझावहरू दिनुहुन्छ? अब अब अनुयाले त अब हुन त ऊ उहाँ जान्छ होइन, युएसमा जान्छ. अब अब बच्चा छ, अब त्यहाँ पनि अहिले चाहिँ धेरै भनौँ न मल्टिकल्चरल एउटा किसिमको डेभलपमेन्ट युएसमा भएको भएर नेपाली सिक्ने सिकाउने ठाउँहरू पनि धेरै प्रशस्त, अब धेरै त्यस्तो एक्सपोज हुने ठाउँहरू पनि भइरहेको छ. अब यसैलाई कन्टिन्यू गर्नु होला. सँगसँगै अब आफ्नो त्यहाँ बसिने टोन त्यहाँको उसको त आइहाल्छ. अनि
भाषा भन्ने कुरो त हुँदै जान्छ, सबैभन्दा कुरो म्युजिकली चाहिँ स्ट्रङ बनाएर लिएर जानु होला, उसलाई गीत गाउने मात्रै नभएर म्युजिकको इन्स्ट्रुमेन्टको पनि नलेज दिनु होला बुवालाई, यसो एउटा रिक्वेस्ट हो। गिटार हुन्छ, पियानो हुन्छ, अथवा म्युजिकलको टेक्निकल कुराहरू हुन्छ, त्यो सिकाइ उसले सिक्यो भने झन् ठुलो एक्सपोज हुनसक्छ ऊ भोलिको दिनहरूमा, युनिभर्सिटी अथवा स्कुलिङहरू चाहिँ त्यो किसिमको पाउँदै गयो भने पछि पछि पनि उसले र नेपाली सँगसँगै फ्रिक्वेन्टली नेपाली गीतहरू अथवा नेपाली अब बच्चैदेखि उहाँले यत्रो गराउनु भएको छ भने त मैले भन्नै पर्दैन, उहाँले यो हाम्रो कल्चरल कुराहरूलाई पनि लिएर जानुहुन्छ। र सबैभन्दा कुरा त म्युजिकली टेक्निकली चाहिँ ऊ स्ट्रङ भयो भने भोलिको दिनमा यो ट्रफी हेर्दै यति सालमा यति एज यो अवस्था यो जितेको थियो अहिले यस्तो यस्तो काम गरेको छ भनेर हामीले सुन्न पाऊँ, र त्यसको लागि चाहिँ गीतै मात्रै गाएर होइन कि म्युजिकको बेस नै स्ट्रङ बनाएर लानुपर्छ अबको दिनहरूमा, अपकमिङ डेजहरूमा चाहिँ हरेक सिङ्गरहरूले हरेक कम्पोजरहरूले, अनि त्यो कुरा चाहिँ अनुभवमा पनि होस् भन्ने चाहिँ बुवालाई चाहिँ मेरो एकदमै अनुरोध छ। 10 वर्षपछि अनुयायलाई यो कुरा भयो भने हुनु पर्यो पहिला चाहिँ होइन, देख्छु भनेर म भन्नै सक्दिनँ किनभने मेहनतमा आफ्नो हार्डवर्कमा भर पर्छ र आफूले आफूलाई अपडेटमा भर पर्छ, आफ्नो एजुकेसनमा भर पर्छ, र गर्दै गयो भने समय हो कसले कसलाई देखेको छ र कसले के गर्न सक्छ भोलिको दिनमा, यो एउटा यस्तो ट्यालेन्टलाई अब सिकाउँदै लानुपर्छ। अब बाबा भएको हिसाबले गर्दाखेरि हजुरले चाहिँ अब के सोच्नु भएको छ सङ्गीत क्षेत्रमा अनुयाललाई चाहिँ, किनभने अमेरिकाबाट आउनु त्यसपछि अब गीत सङ्गीतहरू ल्याउनुको लागि के प्लानहरू गर्नुहुन्छ एउटा प्यारेन्ट्स भएको नाताले, अनि किनभने उहाँहरूको पढाइ पनि त्यति इम्पोर्टेन्ट छ अनुयाको यो सिङ्गिङ ट्यालेन्ट भनेको जब उसको बोली फुट्यो त्यसदेखि नै मैले थाहा पाएको हो होइन, उसले जहाँ गए पनि गीत गाएर धेरै दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहेको हुन्छ, पढाइ सँगसँगै मैले पनि मेरो कामको व्यस्तता भए तापनि समय निकालेर मेरो छोरीलाई म्युजिक क्लासहरूमा निरन्तर लगिरहेको छु, उहाँ पनि यो गर्न थालेको मैले करिब 3-4 वर्ष नै भइसक्यो, विदेशमा बसेर पनि अनलाइन क्लास नेपालमा गुरु राखेर मैले गराइरहेको छु, अनुयाको गुरु पनि यहाँ नेपालमा बाट अनलाइन क्लास गराउने गुरु पनि यहीँ यतै कतै हुनुहुन्छ अहिले पनि, अनि राजन सर यहीँ हुनुहुन्छ, एकचोटि देखाइदिनुहोस् न राजन सरलाई पनि। राजन सरको पनि अनुया यहाँसम्म आउनुमा धेरै धेरै मिहिनेत छ, सर बिहान उठेर टाइम मिलाएर अनुयालाई के अरे भोकल क्लास गराउनुहुन्छ, अनि यो चाहिँ म निरन्तरता दिइरहनेछु जबसम्म अनुया सक्षम आफ्नो खुट्टामा आफै उभिन सक्दैन त्यो समयसम्म म यो निरन्तरता दिइरहनेछु। सिकाउनुलाई धेरै गाह्रो थियो उसलाई, मैले कतिपय टिपिकल गीतहरू पनि ट्राई गराउँथेँ, टिपिकल चिजहरू त घाँटीबाट निस्किँदैन, लेख्ने कुराहरू पनि तपाईँले उडायो भन्ने शब्द आयो भने अब उडायो उडायो सिकाउनु पर्ने, उडायो त आउँदैन, UDAYA उसले लेख्नु पऱ्यो इङ्ग्लिसमा, UDAY लेख्दा त्यो त उडायो हुन्छ, उडायो हुँदैन, अनि उडायो नै प्रनाउन्स उसले जे लेखिन्छ त्यो मात्रै गाउने हो होइन, अनि त्यस्तो कुराहरू, अनि एउटा लवजै यहीँ यहीँ भएको बच्चाहरू त तपाईँको बाहिर गयो भने 1-1.5 वर्षमा त्यो टोन नै चेन्ज भएर कल्चरै चेन्ज भएर इन्ट्रेस्ट नै चेन्ज हुन्छ, खवाइ खानेकुराको इन्ट्रेस्ट चेन्ज हुन्छ, खाने फुडको इन्ट्रेस्ट चेन्ज हुन्छ, साथीहरूसँगको सर्कल चेन्ज हुन्छ, खेल्ने कुराहरूको चेन्ज हुन्छ, पढ्ने कुराहरू चेन्ज हुन्छ, अनि ऊ त त्यहीँ जन्मेको बच्चा उसले यहाँ आएर गरिरहेछ, मैले गर्ने भन्दा पनि मलाई अप्ठ्यारो गाह्रो पर्यो भन्दा पनि उसले कति गरिरहेको छ त्यसलाई चाहिँ हामीले पोजिटिभ बनाउनुपर्छ, मैले के गरेँ एज अ कोच भन्ने इम्पोर्टेन्ट होइन कि यो बच्चाले के गर्यो यत्रो यत्रो छलाङ मारेको एउटा लेसन हो, र बाहिर रहेर पनि अब नेपालको मान्छेहरूको बाहिर जाने यस्तो ऊ छ, धेरै बच्चाहरू यति ट्यालेन्ट बच्चाहरू हुनुहुन्छ जसलाई भोलिको दिनमा नेपाली गीतै म गाउँछु भन्ने एउटा प्रेरणा पनि उसले अनुयाले दिएको छ, त्यो पार्ट चाहिँ उसलाई एप्रिसिएट गर्नुपर्छ। थ्याङ्क यू। र फेरि पनि अब
उज्जवल भविष्यको कामना अब नेपालका हरेक कन्सर्टमा देख्न पाइयोस्, देश बाहिरका देख्न पाइयोस् भन्नेलाई भोलिको दिनमा होइन र यो समयका लागि म त कन्सर्टमा देख्न पाइयोस् भन्ने सँगसँगै मैले अघि भनेको कुरा छ लास्टमा पनि भन्छु, उसले धेरै सिकेको सुन्न पाइयोस्, उसले धेरै ज्ञान लिएको सुन्न पाइयोस्, ऊ धेरै स्ट्रङ भएर आएको सुन्न पाइयोस्, त्यसपछि कन्सर्ट रेकर्डिङ भन्ने त हुँदै जान्छ, सिक्नु पर्यो होइन साउदीकै सरकारले आयोजना गरेको कार्यक्रममा नेपालको लागि तपाईँको ब्यान्डलाई बोलाएको थियो परम्परा, तपाईँ तत्तै परम्परा त अहिले हावामै छ, उडिरहेछ उनीहरू, म चाहिँ 45 डिग्री थियो होइन, अब 45 अनि त्यो ह्युमिड थियो तातो, अनि कन्सर्ट 1.5-2 घन्टा कन्सर्ट गर्दाखेरि त त्यो त त्यहाँको साउदीकोमा त ढल्ने अवस्था हुँदो रहेछ, अनि तर यति अडियन्सले साथ दिनुभयो, त्यसपछि म एकदम त्यो पुरै पसिना पसिना हुँदै प्याकिङ गरेँ ओरेँ फ्रेस भएर डाइरेक्ट पछि उनीहरूले हेऱ्यो भोइस किड्सको कोच हुँदो रहेछ भनेपछि, अनि उनीहरूको प्रोटोकल हुँदो रहेछ त्यहाँ गभर्मेन्टको धेरै कुराहरू, अनि म मात्रै आउनुलाई टिकट भयो, त्यसपछि लक्किली म मौसमले पनि साथ दियो आइपुगेँ, अब अनिदो छु 3 दिन ब्यान्ड सँग हामी साउन्ड चेक गरेको, अघिल्लो दिन चाहिँ हाम्रो टर्न जस्तै फिलिपिन्सको अनि श्रीलङ्काको हाम्रो चाहिँ 1 बजी दिएको थियो, साउन्ड चेक गर्दा बिहानको उहाँको 4 बज्यो भनेको यहाँको 7 भनेको, होल नाइट नसुतिकन साउन्ड चेक गरेर फेरि 2-3 घन्टा मात्रै सुत्यो, फेरि पर्फर्म गऱ्यो, बाटोमा आयो, पुरा अनिदो छु आज आज गरेर।